सरकारलाई थाहा छैन थाहा छैन भनेदेखि विज्ञ बोलाएर पढ्नुपर्छ संसद भवनमै बरू पढौँ पढ्नुपर्छ सांसदहरूले पनि काम गर्ने तरिका पटक्कै नफेर्ने यो पासन बाहेक अरू केही हुँदैन पागल र पास उपलाई जवाब तपाईँले दिनुपर्छ यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा कस्ता कस्ता कानुन लिएर आउने कस्ता कस्ता मस्यौदा राख्ने भनेर सरकारलाई थाहा छैन यो मन्त्रालय अनुसार त्यो विषयहरूलाई छुट्याएर विभिन्न मन्त्रीज्यूहरूले अलग अलग प्रस्तुत गर्नुपर्नेमा एकै ठाउँमा खिचडी बनाएर चाहिँ प्रस्तुत गरेको छ हतारमा कानुन बनाउने बजेट पनि छुट्याउने अनि फेरि संशोधनमा लिएर आउने संशोधनको प्रक्रिया लामो हुन्छ अनि बजेट फ्रिज भएर जान्छ विकास निर्माणको कुराहरू विकासका कामहरू पर्छन् सम्माननीय सभामुख महोदय केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक दुई हजार असी यसरी जस्ताको तस्तै प्रस्तुत हुनु हुँदैन भनेर मैले यही रोस्टमबाट कारणसहित भनेर भनेको थिएँ यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक दुई हजार असी यसरी जस्ताको तस्तै प्रस्तुत हुनु भनेको नेपालको संसदीय इतिहासमा एउटा दुर्भाग्यपूर्ण त्रुटि हो सम्माननीय सभामुख महोदय हिजो यो, यो रोस्टमबाट मा, मात्रै होइन अनौपचारिक अनौपचारिक तरिकाले माननीय कानुन मन्त्रीज्यूसँग र वरिष्ठ नेताहरू जो अहिले प्रतिनिधि सभाका सदस्य पनि हुनुहुन्छ उहाँहरूसँग विभिन्न प्रमुख सचेतक जीवहरूसँग सरकारका विभिन्न प्रतिनिधित्व गर्नुहुने साथीहरूसँग हामीले यो विषय पटक पटक अनौपचारिक तरिकाले यो व्यवस्थाप्रतिको प्रहार हुन्छ यो यसरी प्रस्तुत नगरौँ है भनेर पटक पटक अनौपचारिक छलफलहरू पनि गऱ्यौँ तर त्यसको बावजुद आज यो यसरी प्रस्तुत भएको छ र विचार गरियोस् भनेर भनिएको छ जसमा अघि साथीहरूले भनिसक्नुभयो कसैले उनासी भन्नुभएको छ कसैले असी भन्नुभएको छ वास्तवमा हामीले यसलाई तलदेखि माथिसम्म हेऱ्यौँ भनेदेखि त्यहाँ एक्कासीवटा ऐनहरू आकर्षित गरिएको छ एक्कासीवटा ऐनहरू कसरी पढेर संशोधन गरेर अब यो बहत्तर घन्टाभित्र प्रस्तुत गर्ने हामीलाई थाहा छैन यसरी यो मन्त्रालय अनुसार त्यो विषयहरूलाई छुट्याएर विभिन्न मन्त्रीज्यूहरूले अलग अलग प्रस्तुत गर्नुपर्नेमा एकै ठाउँमा खिचडी बनाएर चाहिँ प्रस्तुत गरेको छ के सरकारलाई थाहा छैन यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा कस्ता कस्ता कानुन लिएर आउने कस्ता कस्ता मस्यौदाहरू राख्ने भनेर सरकारलाई थाहा छैन थाहा छैन भनेदेखि विज्ञ बोलाएर पढ्नुपर्छ संसद भवनमै बरू पढौँ पढ्न पर्छ सांसदहरूले पनि तर यसरी यो व्यवस्थाप्रति प्रहार हुने तरिकाले चाहिँ यस्तो काम गर्नु भएन किनभनेदेखि यो व्यवस्थालाई सुधार गर्नको लागि हामी लागेनौँ भनेदेखि यही व्यवस्थामा टेकेर यही नजिरमा टेकेर आगामी कतिवटा सरकारहरू बन्नुपर्छ आगामी कतिवटा संसदहरू हाम्रा नजिरहरूलाई हेरेर चल्नुपर्छ तिनीहरूले के सिक्ने त्यसैले यो चाहिँ कति पनि ठिक भएन सामान्य सभामुखमा हुँदै यसमा सभामुखले पनि भूमिका खेल्नुपर्छ जस्तो लाग्छ मलाई यस्तै अब यी विधेयकहरू कानुन समितिमा जान्छ अब समितिमा जाने कुरा गरौँ है त समितिमा जान्छ कानुन समितिमा यहाँ शिक्षा स्वास्थ्य खानेपानी सडक सम्बन्धी विभिन्न प्रकारका धेरै प्रकारका विषयहरू चाहिँ नि कानुन समितिमा आउँछ त्यो समितिमा हामीले कसरी यत्रा विषयहरू चाहिँ कानुन समितिमा छलफल गर्ने ल ठिक छ कानुन समितिमा पनि हामी जसोतसो घुडा टेकेर हामी पढौँला के गरौँला कानुन समितिमा पनि छलफल गरौँला तर हाम्रा सवालहरूमा कानुन मन्त्रीले कसरी जवाफ दिनुहुन्छ एउटा म कानुन मन्त्रीज्यूलाई प्रश्न पनि सोध्न चाहन्छु मन्त्रीज्यूलाई प्रश्न राखिएको छ प्रश्न सोध्न चाहन्छु यो चौबिस नम्बरमा चाहिँ यो विधेयकको चौबिस नम्बरमा के भनेको छ भनेदेखि दफा चौन्नको तिनमा रहेको पाँच वर्षसम्म भन्ने शब्दको सट्टा दस वर्ष भन्ने शब्द राखिएको छ मान्य मन्त्रीज्यू यो दस वर्ष किन बनाइएको यसको तर्कसहितको जवाब तपाईँले दिनुपर्छ मान्य मन्त्रीज्यू यो सोध्नुपर्ने प्रश्न थियो मैले भौतिक पूर्वाधार मन्त्रीज्यूलाई तर अहिलेको यो विधेयकको अवस्थाले यस्तो स्थिति आयो कि यो प्रश्न मैले यहाँलाई सोध्नुपर्ने भयो यहाँ अर्को पनि सङ्क्रामक रोगको बारेमा पनि प्रश्नहरू छन् यस्ता विषयमा कानुन मन्त्रीले कसरी जवाफ दिनुहुन्छ यो पनि आफैमा एउटा चुनौतीपूर्ण विषय हो जस्तो लाग्छ हतारमा कानुन बनाउने बजेट पनि छुट्याउने अनि फेरि संशोधनमा लिएर आउने संशोधनको प्रक्रिया लामो हुन्छ अनि बजेट फ्रिज भएर जान्छ विकास निर्माणको कुराहरू विकासका कामहरू ओझेलमा पर्छन् यस्तै तरिकाले जाने एउटा उदाहरण पनि दिन्छु यो विधेयकमा चाहिँ यो विधेयकमा धेरैवटा चाहिँ दुई हजार उना असीमा बनेका ऐनहरू चाहिँ आएका छन् चारवटा घातक रासायनिक पदार्थ नियमन गर्ने ऐन दुई हजार उनाअसी लोकसेवा आयोग ऐन दुई हजार उनासी तेजाब तथा अन्य के के भनेर उनान असीमा बनेका ऐनहरू आएका छन् संसदमा कानुन कसरी बन्दो रहेछ सकिहाले सामान्य सभामुख महोदय संसदमा कानुन कसरी बन्दो रहेछ उना असीमा बनेको ऐन असीमा संशोधनमा लिएर आउनु पर्यो भने यो कुन दूरदर्शिता हो अनि यसरी नै पा, कानुन पास गराउँदै जाने यसरी दूरदर्शिता नभएको कानुनहरू यो सदनबाट हामीलाई सांसदहरूलाई चाहिँ नै पास गराउन लगाइएर कानुनहरू बन्ने प्रक्रिया अगाडि बढ्दै गयो भने यो देशको भविष्य कहाँ पुग्छ त्यसैले यो कति पनि ठिक भएन धेरै विषयवस्तुहरू छन् अब अन्य साथीहरूले पनि राख्नुहुन्छ तर सकिन्छ भने सम्माननीय सभामुख महोदय यो विषयलाई कानुनसँग सम्बन्धित विषयवस्तुहरू मात्रै सामान्य सभामुख महोदय काम गर्ने तरिका पटक्कै नफेर्ने त्यही सिराले काम गर्दै गर्ने तर नतिजा फरक सोच्ने चाहिँ नि यो पागलपनको डेफिनेसन बाहेक अरू केही हुँदै होइन त्यसकारण म के भन्न चाहन्छु भन्दाखेरि जसरी कर्मकाण्डी भयो भनेर प्रधानमन्त्रीज्यूले यही रोस्टमबाट हिजो भन्नुभयो ल के हो मान्य सदस्य भन्नुहोस् संसदीय व्यवस्थामा हामी संसदीय मर्यादा अनुसार चल्नुपर्छ सभामुख महोदय सबै शब्द चयन संसदीय व्यवस्थालाई हेरेर गरौँ पागल र पागलपन भन्ने संसदीय शब्द होइन यसलाई रेकर्डबाट हरा हटाइयोस् धन्यवाद मान्य सदस्य बस्नुहोस् मान्य सदस्यले राख्नुभएको कुराको ध्यान आकर्षण भएको छ उहाँले उपमा दिँदाखेरि उपमा दिनुभएको छ कसैलाई पागल भनेर भन्नुभएको छैन त्यस कारणले यस्ता कुराहरूमा समेत ध्यान दिँदै अगाडि बढ्नको लागि म ध्यान आकर्षण गराउँदै वक्ता मान्य सदस्यहरूलाई आफ्नो कुराहरू अगाडि लानको लागि अनुरोध गर्दछु <laughs> धन्यवाद <laughs> त्यसकारण हिजो पनि यही रोस्ट्रमबाट प्रधानमन्त्रीज्यूले भन्नुभयो हामीले बजेट ल्याउँदाखेरि कर्मकाण्डी नै गरेको हो उहाँले इमान्दारका साथ भन्नुभयो यो नियमावली ल्याउँदाखेरि पनि तिन दिनको अन्तरालमा ल्याइयो भनेपछि अनि यसमा मुख्य परिवर्तन भनेको नियमावलीको पचहत्तरबाट असी गर्ने र पच्चिस दिनको उपनियम परिवर्तन गर्ने यदि त्यति मात्रै गरेर हामीले फरक नेपालको परिकल्पना कसरी गर्छौँ त्यसका लागि मैले संशोधनहरू राखेका छु एउटा त कार्यतालिका बनाएर काम गर्नु पर्यो हरेक समितिमा त्यो किन भनेको भन्दाखेरि यदि नियुक्तिहरूमा उजुरी लिने हो भने उजुरीको लागि रिसर्च गर्नको लागि पर्याप्त समय दिनु पऱ्यो उजुरीको छानबिन हुनको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सबै पठाउनु पर्यो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्पष्ट रूपमा भन्नु पर्यो यो उजुरी अगाडि लाने यो उजुरी अगाडि नलाने भनेर त्यसकारण पनि समय चाहियो यो कर्मकाण्डी हिसाबबाट हामी अगाडि बढ्नु पर्यो दोस्रो यसमा यो समितिमा बस्ने सबै मान्यजीहरूले एउटा शपथ पनि लिनुपर्छ जस्तो लाग्छ मेरा मभन्दा अघिका वक्ताज्यूहरूले पनि भन्नुभयो यो भागभन्डाको हो भागभन्डामा चल्छ यो लाइन बिट्विन एक्जिक्युसन र लेजिस्लेटिभ अलिकति ब्लर हुन थालेको हो कि पनि धेरैजनाबाट सुनियो यसमा संशोधनहरू पब्लिकले आह्वान गर्दाखेरि त्यसकारण मैले के चाहिने संशोधन राखेको छु भन्दाखेरि त्यो समितिमा बस्ने सबै मान्यज्यूहरूले विवेकको मत प्रयोग गर्न पाउनु पऱ्यो वेबमा होइन पार्टीको लेनदेनमा होइन सो विवेकले त्यो आफू सामु अगाडि आउने त्यो नियुक्तिको लागि अगाडि आउने व्यक्तिको मेरिट उहाँको विद्वान्तालाई हेरेर छा यस ओ नो भन्न सक्नु पर्यो विवेकको मत दान दिन सक्नु पर्यो भनेर अर्को संशोधन राखेको छु त्यसपछि त्यो नियुक्ति हुँदै आउने जसले अब अख्तियार प्रमुखको नियुक्तिको लागि होला सर्वोच्चको न्यायाधीशको लागि उहाँहरूले पनि एउटा शपथ लिनु पऱ्यो एउटा डेक्लेरेसन गर्नु पऱ्यो यो पदको लागि मैले कसैसँग लबी गरेको छैन मैले कसैलाई दबाबमा राखेको छैन मैले कसलाई प्रलोभनमा दिएको छैन यदि हामीले यो, हामी यो दुईवटा कुरा सही तरिकाले इम्प्लिमेन्ट गर्न सक्यौँ भने हाम्रो जति पनि अहिले प्रब्लम भइरहेछ भ्रष्टाचारमा भ्रष्टाचारको लागि ऐनले मात्र हुँदैन सामान्य सभामुख महोदय भ्रष्टाचारको लागि एकदम दृढ भ्रष्टाचार हटाउनको लागि न्यूनीकरण निवारण गर्नको लागि एकदम दृढ इच्छा शक्ति चाहिन्छ भित्रैदेखि चाहिन्छ र त्यो दुइटाको म्यानिफेस्टेसन भनेको यो डेक्लेरेसन हो र यो शपथ हो त्यसपछि अर्को वैदेशिक रणनीति संस्थागत हुनु पर्यो भनेर त मैले आफ्नो शून्य समयमा पनि मन्तव्य राखेकै थिएँ कुनै पनि औपचारिक भ्रमण चाहे त्यो हो प्रधानमन्त्रीज्यूको होस् चाहे त्यो हो कुनै मन्त्रीज्यूको होस् त्यो हो जानु अगावै कि त सदनमा जानकारी दिनु पऱ्यो हो कि होइन भने यो संयुक्त समितिमा चाहिँ नि जानकारी दिनु पऱ्यो एउटा तरिका त हुनु पऱ्यो नि एउटा अब नयाँ सिराले म नेपाललाई बनाउँछु भन्नको लागि हाम्रो परराष्ट्र नीति संस्थागत गर्नको लागि एउटा सुनौलो मौका छ भ्रष्टाचार विरुद्ध लड्नको लागि यो हामीसँग एउटा सुवर्ण अवसर छ र हामीले एउटा नयाँ नेपालमा होप छ आशा छ युवावर्गहरू नेपालमा बसेर केही गरौँ भन्नको लागि चाहिँ नि अब चाहिँ नि एकदम दृढ इच्छा शक्ति दिएर देखाएर यो समितिहरूमा बस्ने मान्यजीहरूलाई चाहिँ नि विवेकको मत प्रयोग गर्न दिनुपर्छ जस्तो लाग्छ त्यस्तै त्यही ते आधारमा मैले मेरो संशोधनहरू राखेको छु धन्यवाद